चार जना लिएर आउनु भएको छ। अब यसमा यो यसमा हाम्रो विद्यार्थीहरूको चाहना, विद्यार्थीहरूको आफ्नो यो के भन्छ यसलाई प्रतिभालाई देखाउनको लागि हाम्रा विद्यार्थीहरू पनि प्रतियोगितामा इच्छुक भएको हुँदा, उनीहरू पनि केही गर्छौँ भन्ने भावना राखेको हुँदा हामी व्यवस्थापन समितिको एक्लै नभएर सरहरूको सहयोगमा हाम्रो वसन्त सर, पसन्त सर, हाम्रो साहेब परा श्रीमन सरहरूको लगायत सबै स्टाफहरूको साथ र सहयोगबाट हामीले विद्यार्थीहरूको चाहनाले नै हामी यहाँसम्म यस प्रतियोगितामा उपस्थित भएका हौँ। अब तपाईँ त दुई नम्बर घोराई उपमहानगरपालिका वार्ड नम्बर दुईको प्रतिनिधि पनि हुनुहुन्छ होइन? अब जनप्रतिनिधि यतातिर तपाईँ स्कुलको अध्यक्ष पनि हो होइन? अनि त्यो सबै कुराहरू तपाईँले कसरी मिलाइरहनु भएको छ? टाइमहरू अब जनताको माझमा, अब जनताको माग जतातिर आउँछ उतैतिर सबै आफूले समाजमा के गर्छु भन्ने भावना राखेपछि समयलाई मिलाउन सकिनु रहेछ। हजुर, आफ्नो निजी स्वार्थभन्दा समाजको स्वार्थ र हाम्रो गाउँठाउँ देशको अवस्थालाई केही गर्छु भन्ने भावना राख्यो भने समयलाई मिलाउन सकिँदो रहेछ, समयलाई मिलाएर अघि बढिरहनु भएको छ। हजुर, स्कुलका विभिन्न गतिविधिहरूमा पनि तपाईँ प्रत्यक्ष सहभागिता हुनुहुन्छ। अब त अझ तपाईँको यो स्कुलमा दोस्रो कार्यकाल पनि हो होइन? यो खासमा यो चाहिँ तपाईँले दोस्रो कार्यकालै लिनको लागि चाहिँ तपाईँले ठ्याक्कै चाहिँ तपाईँमा के चिज भएर चाहिँ यस्तो भयो होला, फेरि मलाई नै दोहोऱ्याइयो होला भन्ने लाग्छ कि लाग्दैन? तपाईँ अलिकति मतलब तपाईँ अलिकति उदाहरणीय जस्तो विद्यार्थीहरूमा पनि हरेक क्रियाकलापहरूमा तपाईँ आफै नै एक्टिभ भएर लागिरहनु भएको हुन्छ होइन? विद्यार्थीहरूकोमा पनि एकदम तपाईँ घुलेर चाहिँ एकदम नजिक हुनुहुन्छ क्या, निकट सम्बन्ध छ विद्यार्थीसँग। त्यो खासमा यो आवश्यक पनि छ, हरेक विद्यालयका व्यवस्थापन समितिहरूले विद्यार्थीहरूका हरेक क्रियाकलापहरूमा साथ सपोर्ट दिन जरुरी पनि छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ? यो मैले यो हाम्रो गङ्गा माध्यमिक विद्यालय भनेको एउटा भन्नुहुन्छ भने 20 वर्षदेखि सधैँभरि व्यवस्थापन समिति गठन हुने बेला निर्वाचन प्रक्रियाबाट जान्थ्यो। म पनि पहिलो अवधिमा निर्वाचन प्रक्रियाबाट नै अघि आएको थिएँ। हजुर, र अहिले जनताले काम गर्छ यसले भनेर पहिले निर्वाचन गरेर जिताउनु भयो भने अहिले मेरो 3 वर्षको कार्यकाल देखिसकेपछि विद्यार्थीहरूको भावनालाई बुझेर, अभिभावकहरूको भावनालाई बुझेर र हाम्रा शिक्षक कर्मचारीहरूको भावनालाई बुझेर उहाँहरूको भावनासँग सँगसँगै उहाँहरूलाई साथमा लिएर गएँ र हाम्रो घोराई उपमहानगरपालिका नगर शिक्षा सबैतिरबाट योजनाहरूदेखि लिएर हरेक चिजमा शिक्षकदेखि लिएर उहाँहरूले योजना दिनुभयो, हामीलाई जे जे आवश्यक पर्छ सबै दिनुभयो र हाम्रा शिक्षक स्टाफहरूले शिक्षामा सुधार गरेर राम्रोसँग विद्यार्थी र अभिभावकको चाहनालाई बुझेर काम गरिदिनुभयो उहाँहरूले पनि, र उहाँहरूकै चाहनाअनुसार मैले काम गरेँ, हाम्रो व्यवस्थापन समितिको टिमले काम गर्यो। त्यस कारणले नै अहिले फेरि दोस्रो कालको लागि उहाँहरूले फेरि पनि केही सडक डिसीले आएपछि विद्यालयको सुधार भइराखेको छ र अझ सुधार हुन्छ भन्ने भावनाले उहाँहरूले फेरि पनि मलाई तपाईँले नै गर्नुपर्छ भनेर मलाई पठाउनु भएको छ। हजुर, ठिक छ। अहिले चाहिँ अब विद्यार्थीहरू लिएर हौसलाको लागि यहाँ यो प्रतियोगितामाको कार्यक्रममा चाहिँ सहभागी गराउन आफ्ना विद्यार्थीहरूलाई लिएर आउनु भएको छ। तपाईँको यो कार्य चाहिँ उदाहरणीय पनि छ, व्यस्तताका बावजुद समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। नेपाली तराई पहाडी माका सबैजना नेपाली।
hidup kami.